प्रिय साथीहरू, हामीले हाम्रो जीवनमा कयौँ पल्ट कयौँ असफलताहरूको सामना गर्नुपर्ने हुन सक्छ। जब हामी असफलताको सामना गर्छौँ, त्यो बेला अवश्य पनि हामी सबैलाई नराम्रो लाग्छ, दुःख लाग्छ। यो स्वाभाविक पनि हो। तर त्यही असफलता हाम्रो दिमागमा नकारात्मक सोचको रूपमा डेरा जमायो भने हाम्रो भविष्यको लागि त्यो घातक हुन सक्छ। जस्तो उदाहरणको लागि, तपाईँले कुनै काम गर्नुभयो तर तपाईँको दुर्भाग्य त्यो काममा तपाईँले असफलता भोग्नुभयो र तपाईँको दिमागमा यो विचार आयो कि मेरो भाग्य छैन कि म सफल बन्न लायक छुइनँ कि मैले जे काम गर्दा पनि असफल मात्र हुन्छु, यस्ता यस्ता नकारात्मक विचारहरू तपाईँको मनमा आयो। अब तपाईँले समय छँदै यस्ता नकारात्मक विचारहरूको सही रूपमा व्यवस्थापन गर्नु भएन भने अब आगामी दिनमा तपाईँलाई नयाँ काम गर्न डर लाग्छ। कतै यसमा पनि असफल हुने हो कि, मेरो पुरै लगानी डुब्ने पो हो कि, फेरि एकपल्ट म नाकाम साबित पो हुने हो कि, यी र यस्तै नकारात्मक विचारहरू आउँछ र यसले तपाईँलाई नयाँ काम गर्न रोकिदिन्छ। त्यसैले साथीहरू, हामीले कहिले पनि हाम्रो मनमा आउने नकारात्मक सोचलाई आफूमा हावी हुन दिनु हुँदैन। यसले हामीलाई सफल जीवन जिउने हाम्रो चाहनामा बाधा पुर्याइदिन्छ। यस्तै सन्दर्भमा यहाँहरू समक्ष एउटा ज्यादै नै प्रेरणादायी कथा एउटा प्रस्तुत गर्न चाहन्छु। कथा यस्तो छ। एकपल्ट एउटा व्यक्ति चिडियाखानामा घुम्नका लागि गएछ। उसले त्यहाँ विभिन्न जनावरहरू देखेर एकदमै रमाइरहेको थियो। तर त्यही चिडियाखानाको एउटा दृश्य देखेर ऊ अचम्ममा पर्यो। त्यो दृश्य के थियो भने, एउटा बडेमानको हात्तीलाई एउटा मसिनो डोरीको सहायतामा खुट्टामा बाँधेर राखेको थियो र त्यो हात्ती पनि एउटा ज्ञानी बच्चा जस्तै त्यो ठाउँमा शान्तसँग बसिराखेको थियो। यो दृश्य त्यो मान्छेलाई किन अचम्म लाग्यो भने, उसले सोचेको थियो, यत्रो अजङ्गको शरीर भएको हात्तीलाई त पक्कै पनि यत्रो मोटो न मोटो सिक्रीले बाँधेर राखेको होला, अथवा ठुलो फलामको कोठामा ठुनेर राखेको होला भनी। तर यहाँ त यो बडेमानको हात्तीलाई जाबो एउटा सामान्य डोरीले पो बाँधेर राखेको रहेछ। त्यो मान्छे त्यो हात्तीलाई हेर्ने माउटे कहाँ जान्छ र प्रश्न गर्छ, दाजु मलाई यो हात्तीलाई देखेर एउटा कुरा अचम्म लाग्यो, कि म यसको बारेमा तपाईँसँग केही कुराहरू बुझ्न सक्छु? माउते खुसी हुँदै भन्छ, अवश्य भाइ, के कुरा बुझ्न चाहनुहुन्छ सोध्नुहोस् न, मैले जानेका बुझेका कुरा अवश्य पनि बताइदिइहाल्छु नि भनेर भन्छ माउटेले। माउटेको कुरा सुनेर त्यो मान्छेले कुनै पनि अप्ठ्यारो नमानिकन सोध्छ, दाजु मलाई असम्म लागेको कुरा के हो भने, यत्रो हात्तीलाई तपाईँहरूले जाबो एउटा सानो डोरीको सहायताले बाँधेर राख्नु भएको छ र हात्ती पनि एउटा आज्ञाकारी बच्चा जस्तै हलचल नगरी एकै ठाउँमा बसिराखेको छ। यदि हात्तीले चाहेको भए यो सानो डोरी एकै झट्कामा चुडाली स्वतन्त्र बन्न सक्छ, तर यसले यस्तो किन गर्दैन दाजु भनेर त्यो मान्छेले त्यो माउटेलाई सोध्छ। माउते एकछिन हाँस्दै भन्छ, भाइ यो हात्ती सानो छँदा यसलाई यस्तै डोरीले बाँधेर राखिन्थ्यो, त्यो बेला उसको बलले डोरी चुडाल्ने सामर्थ्य थिएन। बच्चा बेलामा यो हात्तीले डोरी चुडाल्ने खुबै प्रयास गर्छ तर सफल हुँदैन। अनि उसले दिमागमा के कुरा राख्छ भने, अब मैले जतिसुकै प्रयास गर्दा पनि यो डोरी चुडाल्न सक्दिनँ र म स्वतन्त्र पनि हुन सक्दिनँ, अब मेरो भाग्य यही डोरीमा बाँधेर बस्नु हो भन्ने कुरा आफ्नो दिमागमा राख्छ। तर अहिले हात्ती ठुलो भइसकेको छ र बल पनि प्रशस्त छ, यदि उसले चाह्यो भने एकै झट्कामा यो डोरी चुडाल्न सक्छ, तर यो हात्तीले अब प्रयासै गर्न छोडी दिइसक्यो किनकि बच्चा बेलाको त्यो छापको कारण। माउटेको यो कुरा सुनेर त्यो मान्छेले सबै कुरा बुझ्छ। साथीहरू, हामीले पनि कतै कुनै कारणवश आएको नकारात्मक सोचका कारण यसरी बाँधेर पो बसेका छैनौँ कि? एकचोटि आफूलाई राम्ररी विश्लेषण गर्नुहोस् त।
यदि तपाईं पनि यस्तै नकारात्मक सोचको जन्जिरमा बाँधेर बस्नु भएको छ भने अब तपाईं जीवनमा नयाँ कामको थालनी गर्न डराउनु हुन्छ। कतै मलाई केही होला कि, कतै यो काम पनि पहिलाको जस्तै असफल होला कि, कतै यसमा पनि मेरो पैसा पो डुब्ने हो कि, यस्तै यस्तै नकारात्मक सोचले हामीलाई गाँच्छ र हामी अगाडि बढ्न डराउँछौँ। यदि जीवनमा अगाडि बढिँदैन भने कसरी हामी हाम्रो जीवनमा सफल बन्न सक्छौँ र अनि आफ्नो जीवनलाई उत्कृष्ट बनाउन सक्छौँ र हो, काम गर्ने क्रममा कहिलेकाहीँ असफल पनि हुन सकिन्छ, तर त्यो असफलता हाम्रो आफ्नो कमजोरीका कारण, हाम्रो गल्तीका कारण हुने गर्छ। आफ्नो गल्ती र कमजोरीलाई सुधार्दै अगाडि बढ्नुहोस्, फेरि पनि प्रयास गर्नुहोस्, अवश्य पनि सफल बन्न सकिने। एकचोटि दुईचोटि असफलताका कारण पलाएको नकारात्मक सोचलाई आफूमा हावी हुन नदिनुहोस्। मैले गर्न सक्छु, मैले गरेर देखाउनै पर्छ, मैले गर्छु गर्छु भन्ने सकारात्मक सोचका साथ अगाडि बढ्नुहोस्। आउने दिनहरूमा तपाईँ हाम्रो जीवन अवश्य पनि सुनौलो तथा अद्भुत हुनेछ। यति भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। आगामी भिडियोमा अवश्य पनि भेट होला। यतिन्जेल भिडियो हेरिदिनु भएकोमा हार्दिक धन्यवाद।